मनै मनले कोरेको गोरेटोमा दौडिरहेको मायाका पाइलाहरू। तपाईँ हाम्रै जीवन्त भोगाई कार्यक्रम कथा जिन्दगीको कार्यक्रम कथा जिन्दगीको तपाईकै जीवन भोगाएका कथाहरू वाचन गर्ने क्रममा आज पनि अर्को एउटा कथा लिएर आइपुगेको छु। हुनसक्छ तपाईँ हामी जो अहिले सामाजिक सञ्जालको प्रयोग गरिरहेका छौँ उहाँहरूको एउटा वास्तविक कथा बन्न सक्छ यो आजको कथा। यस कथालाई मैले यस अर्थ पनि लिएको छु, सामाजिक सञ्जाल मार्फत अहिले विभिन्न समस्याहरू अपराधिक क्रियाकलापहरू पनि बढ्दै गएको पाउँछौँ हामी। तसर्थ पनि आज मैले यो फेसबुक की केटी भन्ने शीर्षकमा रहेको यो कथा लिएर आएको छु। अब भने ढिला नगरिकन लाग्छु म यो कथा फेसबुक की केटीतर्फ। मेरो फेसबुक च्याट बक्समा आएको तेस्रो हल्लो थियो त्यो। मैले चाहेर होस् या नचाहेर रेस्पोन्स गर्नु नै थियो। हजुर म अलि बिजी छु है अहिले, यस्तै रिप्लाई गरेँ। मेरो जवाफले सायद काम गरेछ क्या र? हुन त मैले त्यो जवाफ दिनु थिएन, किनकि फेसबुकमा जोडिएका साथीभाइ इष्टमित्र र चिन्जानी नै थिए। फेरि म कसरी व्यस्त भएँ ताकि दैनिक 4 देखि 6 घन्टा नेटमा रुमलिनु मेरो आदत नै भइसकेको थियो। भलै मेरा साथी धेरै थिए, सबैसँग कुरा गर्न सम्भव पनि थिएन। सायद 2 घन्टाको अन्तरालपछि हुनसक्छ मैले 1 कप चिया थप्न भ्याएँ। पुनः हेलो, उही नाम, उही अक्षर, उही कुरा अनि उही मेरो जवाब। हजुर आराम होइसिन्छ? प्रश्न आयो। आराम छु, मैले पनि छोटोमा उत्तर दिएँ। अनि घर परिवारमा के छ नि? अब म झल्यास्स भएँ र नामतिर ध्यान दिएँ। मेरो मानसपटलको परिधिमा सीमित छैन त्यो नाम। यदि नचिनेको भए मेरो फ्रेन्ड कसरी? होइन, मैले कन्फर्म गर्ने निदो गरेँ। त्यही नाम कपी गरेँ र सर्चमा पेस्ट र इन्टर गरेँ। त्यहाँ देखायो स्टडी इन ब्याचलर, 3rd इयर इन टियु। बस यति देखायो उसको प्रोफाइलमा। अबाउटमा गएँ, त्यही नाम, मिल्दोजुल्दो इमेल आइडी मात्र, बरु केही लाइक पेजहरू मेरोमा म्युचुअल थिए। प्रोफाइल पिक्चर कहीँ फुल, कहीँ काँडा, कहीँ शायरी त कहीँ कार्टुन। बस यही हो उसको परिचय। यति हेर्न भ्याउँदै थिएँ, बोल्न पनि पैसा लाग्ने जस्तो अर्को प्रहार च्याट बक्समा आयो। अब मैले कुरा गर्नै पर्छ। कसैले साथी बनाउँदाको नाम परिवर्तन गरेको पनि हुनसक्छ, होइन भने पनि ठिकै छ, फेरि बुझ्न पनि त सकिन्छ। मैले यही सोचेँ। म्यासेज बक्समा खानदानी भाषा छ अनि यहाँ देखाइएको शिक्षा सही हो भने शिक्षित पनि त। अब मैले बिस्तारै औँला चलाएँ र सोधेँ, माफ गर्नुहोला, मैले तपाईँलाई बोलेछु, तपाईँको परिचय? उत्तर तुरुन्तै आयो, मेरो नाम यही हो। म जसँगै थर्मराएर भने, मैले तपाईँलाई चिन्नै सकिनँ। छिनभरमै च्याट लाइनमा रातो सिम्बोल आयो। हेरेँ, अब ठुलो मान्छे, हामीलाई के चिन्नु, ओके बाई। म यसै पनि कौतूहलित भएको थिएँ। अब झनै मन साँगुरिएर आयो। आखिर मैले चिनिन त मेरो के दोष? हुन त केटी मान्छेले चित्त नबुझेपछि ठुलो मान्छे हामीलाई बिर्स्या भन्ने गर्छन्। यो उनीहरूको आदत नै हो भनेर एउटा साथीले भनेको अझै भुल्न सकेको छैन मैले। त्यही सोचेर रत्तिभर विचलित भइन कम्प्युटर सटडाउन गरेँ। ओके बाई। आज त म पनि बाठै बने। फेसबुक खोल्नुसँगै च्याट लाइन अफ गरेँ। पेज खुलेसँगै फ्रेन्ड, म्यासेज र नोटिफिकेसनका सिम्बोलहरू रातै देखिए र हेरेँ, सबै फोटो र स्ट्याटसमा 1 लाइक बढेको थियो। त्यो सबै त्यही नामको थियो जुन हिजो च्याटमा कट्टी भएको थियो। म्यासेज बक्समा पनि तपाईँ त कस्तो मान्छे, त्यतिमा पनि रिसाउने, हिजोदेखि नै च्याटमै हुनुहुन्न, उही नामको सन्देश थियो। मैले बाल मतलब गरिनँ, बरु अफलाइन अन गरेँ। फेरि केही बेरमा अर्को सन्देश आयो, आम सो सरी। मैले बाध्य भएर भने इट्स ओके। होइन, यो केटी मान्छेले कति नखरा पारे कि, कसरी केटा मान्छेलाई आफ्नो बनाउने, प्रभावित पार्ने कति जाने।
छिनमै रुने छिनमै हाँस्ने क्या गजबको कला। हुन त म पनि कम होइन, अरू भए 1-2 हप्ता नै बोल्दैन थिएँ होला, तर केटी भएर 24 घन्टा नबित्दै कट्टी फिर्ता गरेँ। तर यो मेरो मात्रै होइन, सबै लोग्ने मान्छेहरूको विशेषता हो। यो सँगै म उनीसँग च्याटमा गफिन थालेँ। सायद उनी भएरै होला, च्याटमा हुनुको मजा बेग्लै हुन थाल्यो। मिनेट घन्टा हुँदै हामी घन्टौँ-घन्टासम्म च्याटमा हराउन थाल्यौँ। अनि नचिनेकै भए पनि अन्तरङ्ग कुरा हुन्थे। फुर्सदमा सम्झिन लाग्थ्यो, भेटेरै सामिप्यता बढ्न पाए। म कति पटक उनको असली परिचय र सम्पर्क नम्बर माग्थेँ, तर त्यो कदापि सम्भव भएन। म हजुरलाई आफै कल गर्छु अनि भेटौँला नि है। छुट्नु अघिको भनाइ याद गर्दा पनि मन प्रफुल्लित भएर आउँछ। कस्तो संयोग, मोबाइलमा सेभ नभएको नम्बरबाट कल आउँदा पनि हतार फोन उठाउन थालेँ। कतै उसैले पो गरेकी हो कि भनेर। होइन, उसको स्वर कतै आएन। म व्यग्र प्रतीक्षामा तडपिरहेँ। अब त च्याटमा पनि अफिस टाइम आकल झुकल मात्र भेटिन्छ उसलाई। साँझ बिहान च्याटमा आइदिए पनि घरको कर्फ्यू तोडेर हल्का कुराकानी त गरिन्थ्यो नि। मेरो आमुक्ता पुरा हुन सकेन। लामो समयपछि बल्ल ऊ आए। मैले नि श्री गणेश गरेँ। कता हराएको, खै त सम्पर्क, उसले उम्कदै भने। म अलि व्यस्त भएँ, त्यही भएर। हजुरले अबदेखि मलाई तपाईँ होइन तिमी भन्नु न है, उसको रिक्वेस्ट थियो। मैले नस्वीकार्ने कुरै भएन, किनकि म पनि अरूको धेरै इज्जत गर्नेमा कहाँ पर्छु र। सहरिया रहनसहनमा सानैदेखि हुर्केको मलाई तिमी होइन त नै भन्नु परे पनि के को आपत्ति, समस्यै छैन, हुन्छ भनिदिएँ। यति हुँदासम्म मलाई कता कता काउकुती लागेको आभास हुन थालेछ। म एकान्त प्रेमी, कतै एकान्तमा परेकी उसैको कल्पनामा हराउन थालेछु। च्याटमा मिठा मिठा संवादहरू, शब्दहरू मेरा मानसपटलमा घुमिरहन्छन्। सोच्छु उनीसँगको मेरो सम्बन्ध जीवन्त हुनुपर्छ। उनी र मसँगको पहिलो भेट, म कल्पना समेत गर्न सक्दिनँ। म भित्रभित्रै यति प्रफुल्लित भएँ, मानौ आजकलका नवजवानहरूले भन्ने भाषामा भन्ने हो नि, मेरो लभ पर्यो। उनी बिनाको जीवन अब म सोच्नै नसक्ने भएँ। मेरो एकाङ्की आमुक्तामा के को राज छ त्यो त म पनि जान्दिनँ, तर मलाई यति थाहा छ, उनी बिनाको म अधुरो रहन्छु, मधुरो रहन्छु। आज म अलिक खुसी पनि छु। त्यसैले गायक विनोद राठौरको खुसी छु म आज तिमी भन्दा धेरै। पिञ्जडाबाट उम्किएको पन्छी जस्तै स्वतन्त्र छु म आज। मलाई अचेल घरको कर्फ्यू पनि हटेको छ। निर्जीव पलङमा लमतन्न मलाई निन्द्रादेवीले धोका दिएको आभास म सजिलै अनुमान गर्न सक्छु। लोडसेडिङको अन्धकारमा सङ्गीतको ताल दिँदै गरेको भ्यागुताको ट्वार ट्वारसँगै मेरो मानसपटलमा एउटा गजबको उपाय फेला पर्यो। साथीले उपहार दिएको आइफोन जब मेरो लागि निन्द्राको आगमनको उपाय हुन सक्छ। मोबाइल डाटा कनेक्ट गरेँ, च्याटमा जाउँ, उसलाई भेटिने होइन, बेकारमा के पैसा खर्च गर्नु। एकातिर मन भनिरहेको छ, अर्कोतर्फ सरसर्ती हेरेर अपडेट त हुनै पर्छ नभन्दै आज मेरो जीवनमा दोस्रो आश्चर्य अङ्कित भएको छ, ताकि उसलाई यतिखेर पनि च्याटमै देखेँ। हत्त नपत्त टाइप गर्दै थिएँ, उनी फर्स्ट भई। मैले पनि जवाफ फर्काएँ अनि सोधेँ, यति बेलासम्म च्याटमा? उसले जवाफ दिँदै भने, आज सोमबार हो नि त, व्रत बसेको सबैजना रमाइलो गर्दैछौँ। मैले सोधिहालेँ, कसको लागि व्रत? एउटा स्टिकरसँगै जवाफ आयो, मेरो व्रत हजुरको लागि। म एक्कासी छागाबाट खसी जस्तै भएँ। मनभरि उकुस मुकुस छटपटीहरू मडारिन थाले। साँझको लालीमा प्रभातको किरणहरू देख्छु, अन्धकारमा पनि रश्मिका छट्टाहरू देखिन थाल्छन्। कतै मन तुलबुलिन्छ। सम्हाल्छु आफूलाई, भारी मनले मनसँगै भन्छु, यो कसरी सम्भव छ? होइन, मेरो लागि व्रत बस्ने कतिजना हुन सक्छन्? 2 दिनको रमझममा ऊ मेरो लागि व्रतसम्म बस्न सक्छ? यो हुनै सक्दैन। फेरि अर्को मनले भन्छ कि किन ऊ बिना म?
नै म सोच्नै सक्दिनँ। मनभरि तर्कना बोक्दै थिएँ। खै कति बेला निन्द्रादेवीले अँगालो मारिन् थाहै भएन। सायद चौथो दिन हुनुपर्छ। मेरै एरियाको ल्यान्डलाइन फोनबाट फोन आयो। रिसिभ गरेँ। हेलो आदाजी हो? मैले हो भने कोइलीको जस्तो आवाज त नभए पनि कतै सुनेको जस्तो मधुर आवाज थियो। त्यो मैले यकिन गर्न त सकिनँ, तर पनि त्यो आवाजसँग म नजिक हुनुपर्छ म अन्दाज गर्न सक्छु। अतारिँदै सोधेँ, को बोल्नुभयो? चिन्नु भएन र? अन्दाज गर्नुहोस् त म को होला? म लक्काट्दै थिएँ। उसले थपिहाले, म फेसबुकको साथी, नाम हजुर नै राखिदिनुहोस् न है। म पुलकित भएँ। हर्षले कता कता हराएको जस्तो आभास भयो। प्रतीक्षामा आतुर थिएँ। आज ऊ मैसँग छ। मैले हत्त न पत्त नाम राखेँ, फेसबुककी केटी। धेरै बेरको अन्तरङ्ग कुराकानीले म यति प्रफुल्लित भएँ। सायद जीवनमा नयाँ आयाम थपिएको छ। मनन गर्छु म कति भाग्यमानी। उसँगको कुराकानीले मलाई किन काउकुतीको आभास भइरहेछ। मैले धेरै रिक्वेस्ट गरेँ भेट्न, तर ऊ मानिन। अन्ततः ऊ पग्ली। भोलि भेटौँ न है। उसको कुरा नसकिँदै हुन्छ भन्न मलाई अप्ठ्यारो परेन। छोरीको भोलि स्कुल बिदा छ, उसलाई नै लिएर आउँछु नि है। उसको यो भनाइले म एक्कासी छागाबाट खसे जस्तै भएँ। फेरि एकपटक मेरो जीवनमा ठुलो रेक्टर स्केलको पैसालो आयो। हामी दुईको सम्बन्धमा यो छोरी कहाँबाट आए? यति लामो कुराकानीमा मलाई पत्तै भएन ऊ विवाहित हो, अझै छोरीकी आमा पनि। नाइ मलाई यो स्वीकार्य छैन, तर पनि म विवश छु यतिखेर। हुन त म पनि विवाहित नै हो नि। मेरो पनि उसको जस्तै एउटी छोरी छ। आखिर के भयो त? संजोग पनि उस्तै, दुवै विवाहित, दुवैका एक छोरी। म मन बुझाउने प्रयास गर्छु, दुवैको चिन्ने सिम्बोल साटासाटसँगै। उसले भेट्ने स्थान छान्नलाई मलाई जिम्मा दिए। मैले मणिमुकुन्द सेन पार्क रोजेँ। उसले ओके गरी हामी दुवै भोलिको प्रतीक्षामा जुट्यौँ। अब मन चयनमा छैन। कति बेला भोलि होला र उसलाई भेटौँला भन्ने भयो। म उसलाई भेट्ने यति आतुर थिएँ, मानौ भोलि म संसार जित्दैछु। मेरो जीवनमा खुसीको वर्षा हुँदैछ। किन मान्छेको मन यति विघ्न उत्साहित हुन्छ? मैले केही सोचेकै छैन। साँझ घरमा खाना खानै मन लागेन। केवल भोलिको प्रतीक्षामा तुलबुलिन पुग्छु। निन्द्रा फिटिक्कै लाग्दैन। जहानले थाहा पाउलिन् भनेर निधाएको अभिनय गर्छु। कुखुरी कहाँ नबास्दै बुढीले चिया थमाउँदै, आज छोरीको बिदा छ, लिएर कतै घुम्न जाउँ न है भन्दा झनक्क रिसाउँछु म। किनकि आजकल बुढीको बोली रुखो लाग्न थालेको छ। अघि पछि उसको अनुहार हेरेर रमाउने मलाई आज उसको अनुहार मलिन लाग्छ। मनमा नै भन्छु, कस्तो अलक्षिने आइमाई, बिहान बिहानै मुडै खराब बनाइदिए। मेरो मनको साँगुरो दायराले यही भन्न थालेको थियो। अझै सम्हालिएर भने, आज अफिसमा धेरै काम छ, साँझ मिटिङ भएका छन्, म भ्याउँदिनँ। गराउन पनि अबेरै हुन्छ होला, आफै कतै घुमाइदेऊ न है। मेरो कुरा नसकिँदै बुढीले मन्द मुस्कानमा हुन्छ भनेर साँझ चाँडै आइस्यो न है भन्दा म नाजवाब भएँ। अब मेरो प्रतीक्षाको घडी सकिँदै थियो। तोकिएको समयभन्दा धेरै अघि हरिवंश आचार्यको चिना हराएको मान्छे बोकेर मणिमुकुन्द सेन पार्कको माथिल्लो भागमा बसिरहे। ऊ आउने बाटो हेर्दै मलाई पार्कको त्यो सुन्दरता, त्यहाँ बनेको छट्टाहरू, त्यहाँका ऐतिहासिक अनि त्यहाँ आवत गर्दै गरेका कोही पनि मन पर्न छाडेको छ। मनपर्छ त केवल ऊ मनपर्छ। उसको अनुहार देख्दै स्वर्गमा पुग्ने आभास ममा भइरहेको छ। पार्क अगाडिको त्यो पुल, छि देखार्छु र निर्जीव पुललाई पनि किन गाली गरिरहेछु। हो, मलाई अब सबै चिज मन पर्न छाडेको छ। मनपर्छ त केवल उसको कुरा, उसको स्वर, देख्दै नदेखेको अदृश्य उसको अनुहार। घण्टा बितिसक्यो। हेर्दा हेर्दै नयनहरू टिठ्याइसके। टाढालाई धुमिल देख्न थालिसके। तर पनि ऊ
आउँदै आइन। फेरि नजरलाई पुलसम्म पुर्याएँ। अघि नराम्रो लाग्ने पुल राम्रो लाग्छ। त्यही पुलमा निलो छाता ओढेर हातमा सानी छोरी डोर्याउँदै ऊ आई। टाढेबाट अनुहार यकिन गर्न त म सम्भव भएन, तर पनि म विश्वस्त छु त्यो उही हो। लामो कपाललाई गुजुमुल्टो बनाएर पछाडि बाँधी छ मोरीले। टाढाबाट देख्दा फक्रेको फुल जस्तो लाग्ने निलो टी सर्टमा टिमिक्क प्यान्ट, बैजनी रङको जुत्ता। आहा, कति सुहाएको मोरीलाई। सिर्लिक्क परेको ज्यान, लचकदार हिँडाइ, कल्पनामै मधुस हुन्छु म। लाग्छ ऊ विवाहित होइन, 17-18 वर्षकी च्वाक तन्नेरी हो। सानी छोरी ट्याक्कै मेरी छोरी जस्तै। एक हात आमालाई समाउँदै अर्को हातमा आइसक्रिम खाँदै हिँड्दा म बाल स्वभावमा केन्द्रित हुन्छु। चञ्चल, पवित्र अनि अबोध उत्सुकता। मेरी छोरीले तोते बोलीमा बाबा भनेको स्मरण गर्छु। होइन, म कस्तो हुन्छु, छोरी आउने भनेपछि एक पिस चोकोपन पनि नलिई आउने। आमासँग चाहिँ बदाम खाँदै घन्टौँ गफ गरिन्छ होला। होइन होइन, कहाँ बदाम, उसलाई चरपट चाहिन्छ होला। म कल्पित बन्छु। नाइ, म कहाँ चरपटे खान्छु र। खुर्सानी र श्रीमती सम्झिएपछि सातो जाने मान्छे म। फेरि घोत्लिन्छु र सोध्छु, यति सानी छोरी भएकी मान्छे किन यसरी हिँड्या होला। उसको श्रीमान जेसुकै होस्, मलाई बाल मतलब। फेरि म पनि कहाँ कम छु र। घरमा 1 घन्टा समय नदिने उसको लागि पुरै दिन त्याग्न तयार छु। उसकी छोरीलाई मेरी छोरीको भन्दा बढी माया त गर्दिन, तर उसलाई जत्तिकै माया गर्छु। बाल स्नेहले मेरो मनमा जरा गाड्दै थियो। बिस्तारै बिस्तारै ऊ नजिकै आइसके। अब केही बेर कलाकार बने। उसले पनि मलाई खोजेर हैरान होस्, म चाहन्थेँ। बिस्तारै बिस्तारै ऊ नजिकै आइसके। अब म केही बेर कलाकार बने। उसले पनि मलाई खोजेर हैरान होस्, म चाहन्थेँ। पार्कको माथिल्लो छेउमा बसेर कुरा गर्दा, खोकेको यादमा पढन्ती देखाउँदा चिना हराएको मान्छे पल्टाएर नदेखे जस्तै म घोत्लिरहन्छु। उसको प्रतीक्षामा, केवल उसकै प्रतीक्षामा। मेरो अन्तिम सोचाइ, उसको अनुहार कस्तो होला। नराम्रो, छि, यो त हुनै सक्दैन। यस्तो राम्रो कुरा गर्ने मान्छे अनि कोहीले कण्ठको स्वर भएको मान्छे कसरी नराम्रो हुन सक्छ। म आफू ऐना त हेर्दिन, राम्रै कहाँ होला र। तर पनि म आफूलाई राम्रै सम्झन्छु, स्मार्ट ठान्छु। सायद म जस्ता सबैले यस्तै ठान्छन् होला। चियो चर्चो त गर्दिन, तर पनि सबैको विशेषता यही हुनुपर्छ। 81 बाबा भन्दै छोरीले पछाडिबाट गर्लम्म अङ्गालो मार्छे। म छोरीलाई सम्हाल्दै उठ्छु र उपट्टि फर्किन्छु। मेरी बुढी भन्दै थिए नजिकै आएर, मै हुँ हजुरकी फेसबुककी केटी। हो, मै हुँ तपाईँको फेसबुककी केटी। हजुर, यतिखेर राखेँ तपाईँको माझमा आदतजीलाई प्रतिनिधि पात्रको रूपमा तयार पारिएको कथा फेसबुककी केटी। तपाईँ हाम्रो समाजमा सामाजिक सञ्जालको प्रयोगकर्ता बढेसँगै यस्ता दैनिकीहरू बढिरहेका पाउँछौँ। यसले गर्दा विभिन्न समस्याहरू, पारिवारिक झैझगडाहरू निम्त्याइरहेका छन्। हो, यसैलाई प्रतिनिधित्व गर्दै आजको यो कार्यक्रम कथा जिन्दगीकोबाट यो कथालाई हामीले प्रसारण गर्यौँ। पक्कै पनि तपाईँ पनि यस्तै गर्दै हुनुहुन्छ भने अब तपाईँले सम्झिनुहुनेछ आफ्नो घर परिवार अनि आफू स्वयंलाई सम्झिनुहुनेछ। हामी यही विश्वास गर्छौँ कार्यक्रम कथा जिन्दगीको मार्फत।